म सभापतिको उम्मेदवार छु, अहिले चुनावी घोषणा पत्र पनि जारी तपाईँहरू सामना गरे र अब आउने 21 गते जुन नोमिनेसन हुन्छ त्यो नोमिनेसनको दिनमा म सभापतिको पदमा दर्ता गराउँछु। आफ्नो विगतलाई फर्केर हेर्दा मैले 13-14 वर्षको किशोर वयदेखि नै नेपालको लोकतान्त्रिक आन्दोलनमा करिब 53 वर्ष सक्रियतापूर्वक व्यतीत गरिसकेको छु। लोकतन्त्र प्राप्तिका लागि विगतका सङ्घर्षपूर्ण कठिन दिनमा अनेक सहकर्मीहरूसँगै मैले जेलनेरको लामो श्रृङ्खला अनुभव गरेको छु। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवको यस चरणमा मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको छु। परिवर्तित राजनीतिक प्रणालीको व्यावहारिक पक्षहरूलाई सार्थक गर्नुपर्ने विवेक र तर्कको कसीमा मेरो यो उम्मेदवारी रहेको समेत स्पष्ट गर्न चाहन्छु। मैले सभापति पदमा उम्मेदवारी प्रस्तुत गर्दै गर्दा केही निश्चित परिकल्पना, ध्येय र उद्देश्यसहित कार्ययोजना र पार्टीभित्रको आवश्यक सुधार समेतलाई केन्द्रबिन्दुमा राखेको छु।